मेरो भाइ उमेरको हुनुहुन्छ। उहाँको आँखामा आमाको आँखामा आँसु देखेको छु। एकछिनपछि तिमीसँग कुरा गर्छु। नरनुस आमा, अनि के नाम हो आमाको? सरिना गौतम। बुवाको? दीपक गौतम। आफू मऱ्यो भने फेरि यही परिवारमा म जन्मिन्छु कि जन्मिन्छ भनेर नमस्कार आदरणीय साथीहरू, म पुण्य गौतम। यतिखेर म एउटा मार्मिक जीवन कथा तपाईँहरूको बिचमा पस्किँदैछु। मसँग यति बेला हुनुहुन्छ सानी 8 वर्षीय नानी, मेरी भतिजी। ब्लड क्यान्सरले ग्रस्त हुँदाहुँदै पनि आफ्नो प्रतिभा देखाइरहेकी, 4 वर्षको उमेरदेखि अहिले ठ्याक्कै 4 वर्ष पुगेछ। अहिले 8 वर्ष पुगेकी नानीलाई 4 वर्षको उमेरदेखि अत्यन्तै खतरनाक ब्लड क्यान्सर रोगले भेट्यो र इशु गौतम हो उनको नाम। र भर्खरै उनको एउटा गीत पनि आएको छ, बडो मार्मिक छ, त्यो विषयमा अहिले कुरा गरौँला। त्यस्तै इशुकी ममतामयी आमा पनि हुनुहुन्छ यहाँ, र बुवा पनि हुनुहुन्छ। र त्यसपछि इशु गौतमलाई मिडियामा ल्याएर उनको प्रतिभा, उनको बारेमा जानकारी गराउनु हुने हरि ऋषिजी पनि हुनुहुन्छ। उहाँ लोक दोहोरी गायक हुनुहुन्छ। र अब म एकछिन पनि ढिलो नगरिकन विषयवस्तुमा प्रवेश गर्न गइरहेको छु। नानी नमस्ते। अलि ठुलो स्वरमा बोल्न त गाह्रो पर्ला। इशु गौतम, हामीले भिडियो हेऱ्यौँ, गीतको भिडियो होइन। अब तिमीलाई ब्लड क्यान्सर भएको छ, 4 वर्षको उमेरदेखि आज 8 वर्षकी भयो तिमी। त्यस विषयमा कुराकानी गरौँ भनेर हामी आएको। कस्तो छ अहिले सन्चो बिसन्चो के छ? भन्नाइको मतलब बाहिर सन्चो देखिए पनि तिमीलाई ब्लड क्यान्सर छ होइन। अब गीत पनि गाइछौ, कहिले गाएको गीत? एक हप्ता। गाउने गीत गाउने प्रतिभा छ। कतिमा पढ्छौ? अब 3 मा। अनि तिमीलाई ब्लड क्यान्सर भएको कुरो कहिले थाहा भयो? 4 वर्षको उमेरमा तिमीलाई थाहा भयो। 4 वर्षको उमेरमा तिमी सोच्न सक्ने, बुझ्न सक्ने भइसकेका थियौ? थाहा थिएन। म क्यान्सर पीडित रहेछु भनेर चाहिँ कहिले थाहा भयो त? 5 वर्षदेखि। पहिलोचोटि जब तिमीले यो कुरा सुन्यौ होइन, क्यान्सर भने अब उपचार गर्दै जाँदा निको पनि हुन्छ। तिमीलाई निको होस्, स्वास्थ्य लाभको कामना गरौँ। तिमी एकदमै प्रगति उन्नति गर्दै जाऊ, राम्रो गायिका बन, डक्टर इन्जिनियर बन, हामी आशीर्वाद शुभकामना दिन्छौँ। पहिलोचोटि जब तिमीलाई सुन्यौ, कसले सुनायो कुरो? डाक्टरले भन्दा सुनेको। कस्तो लाग्यो त्यो बेलामा सुन्दा? एकदमै मन कस्तो कस्तो भयो? रोँ रोँ लाग्यो? रोयौ? धेरै रोयो। अनि मामु बाबाले के भन्नुभयो? सन्चो हुन्छ नआत्तिनु भन्नुभयो। ल तिमीसँग एकछिनपछि म कुरा गर्छु। नआत्तिनु, तिमीलाई सन्चो हुन्छ, हामी मद्दत गरौँला। अहिले शरीर कतिको दुख्छ, के छ? एकदम दुख्छ। तिम्रो हातमा हामीले पट्टी देखिरहेका छौँ यहाँ, कठैबाट यो उमेरमा यस्तो अवस्था छ। अनि पढाइलाई पनि डिस्टर्ब गरिरहेको छ रोगले है। कुन हस्पिटलमा उपचार गर्दैछौ? कान्तिपाल हस्पिटल। पढाइ कस्तो छ तिम्रो? तिम्रो बुवाको, मेरो भाइ उमेरको हुनुहुन्छ। उहाँको आँखामा आमाको आँखामा आँसु देखेको छु। एकछिनपछि तिमीसँग कुरा गर्छु। नरनुस आमा, अनि के नाम हो आमाको? सरिना गौतम। बुवाको? दीपक गौतम। दीपक र सरिना बुवा आमा तिम्रो होइन? हेर त कस्तो अवस्था छ। अब बिचरा नरुनु होला। अलिकति उहाँहरू रोएर अलि हल्का भइसकेपछि अहिले भक्कानु फुटेको छ। त्यसपछि कुरो गरौँला। अब तपाईँमा आउँछु म।
नानुको यस्तो राम्रो गाउने प्रतिभा रहेछ, कसरी फेला पार्नुभयो? अब वास्तवमा उहाँहरू हामी एउटै घरमा बस्ने होइन। अब एउटै घरमा बसिरहँदा नानी मेरो रुममा चाहिँ अब यो सानी नानी, अब यति सानी नानी यस्तो रोगले ग्रस्त रहेछन् भन्ने कुरा मलाई पहिला सुरुमा थाहा थिएन। हजुर। म अब मेरो रुममा सधैँ हार्मोनियम बजिरहेको थियो। नानी सटरडेको दिन, जस्तो लकडाउनभन्दा पहिलेकै कुरा थियो, सटरडेको दिन चाहिँ नानीहरू बिहान बिहान आएर मेरो हार्मोनियम बजाइरहेको सुन्नुहुन्थ्यो। नानीसँग एकजना बाबु पनि थिए यतापट्टि। अब जस्तो उनीहरूलाई यति चासो हुन्थ्यो कि अब मेरो जब हार्मोनियम रुममा बज्छ तब तिनीहरू रुममा आउने, अब एकछिन रमाइलो गर्ने, गीत गाउने, नाच्ने, यस्तो यस्तो गरिरहेको थिएँ। त्यसपछि अब नानी यस्तो ब्लड क्यान्सर छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। त्यो कुरा धेरै पछि खुल्न लाग्यो, किनभने म पनि कार्यव्यस्तता हुन्थ्यो। लकडाउनभन्दा पहिले धेरै बिजी हुन्थेँ म पनि। अब उनीहरूसँग फेरि भेट शनिबार मात्रै हुने, खासै हाम्रो त्यति पारिवारिक गफगाफ हुन्थेन। त्यो नहुँदाखेरि चाहिँ जब नानीलाई एक दिन मैले भेटेँ, अब नानीको अवस्थाको बारेमा बुझ्दाखेरि नानीको हातमा जुन लगाएको पट्टी थियो त्यो देखेपछि मैले नानीलाई सोधेँ, नानी यो के भएको भन्दाखेरि चाहिँ म अहिले ब्लड क्यान्सर छु भन्दाखेरि चाहिँ मलाई कस्तो नमजा लाग्यो कि, किनभने अब यति रमाइलो, यति सानी, अब यो चाहिँ भर्खरकै कुरा, मैले लगभग 7-8 महिना भयो मैले यो थाहा भएको। यति रमाइलो, अब नानीसँग एकजना बाबु पनि अर्को रुममा बस्ने बाबु हुनुहुन्थ्यो। त्यो बाबु नानीहरू आउने, रमाइलो गर्ने, जस मैले उनीहरूलाई गीत गाउन लगाउँथेँ, हार्मोनियम बजाउँथेँ, गाउनुहुन्थ्यो। यति सानो, यति ट्यालेन्ट नानी है, पछि चाहिँ अब उनको वास्तविक बुझ्दाखेरि चाहिँ ब्लड क्यान्सर रहेछन्। मलाई साह्रै दुःख लाग्यो त्यो दिन। त्यसपछि चाहिँ अब नानीको साह्रै इच्छा भएको कारणले गर्दा मैले पनि नानीको बारेमा, नानीको जीवनसँग नानीको गीत गाउने चाहना थियो। त्यो चाहना देखेर एउटा गीत रेकर्ड गरिदिउँ त भनेर डाँडै पारी घाम भन्ने गीत चाहिँ रेकर्ड भयो। अब यस्तो लाग्छ कि दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव, दया गरेर मलाई अझ दुःख दिए भनेर उही ख्याउटो एकदमै मरन्च्यासे अनुहार अब्राहम लिङ्कनको देख्दा बालकृष्णसम्म नाट्य सम्राटले यो पङ्क्ति लेख्नु भएको थियो। यस्तो अवस्था छ, उहाँहरू रोइरहनु भएको छ। अब नानु जस्तो प्रतिभाशाली, भविष्यमा केही गर्न सक्ने, यति राम्री, यस्तो कला र गलाकी धनी, पढाइ पनि राम्रो, यति ट्यालेन्टेड छिन् यिनी। अब होइन, मैले चाल पाइसकेँ, मर्निङ सोच दिएँ, उनी धेरै टाटी छन्। यस्तै प्रतिभा पृथ्वीमा केही गर्न आए कि नानुलाई चाहिँ किन यस्तो भएको होला, कठैबाट मलाई मन भकानिएर आउँछ, मुटु कटक्क काट्छ। गौतम वंशवृक्षको एउटा कुलदीपिका हुने सम्भावना बोकेकी, समग्र नेपालीको इज्जत हुन सक्ने यी यीशु नानीलाई यस्तो भएछ। अब म अलिकति बुवा आमासँग कुरा गर्छु। ठ्याक्कै छोरीलाई यस्तो भयो भनेर तपाईँले कहिले चाल पाउनु? मैले 4 वर्षको ठ्याक्कै पोखरामा हामीले उपचार गरिराखेका थियौँ। उहाँ शङ्का लागेर काठमाडौँ पठाइदिनु भयो। मलाई यहाँ आउने बेलासम्म उहाँहरू कसैले भनेको थिएन यो भयो भनेर, बिमार जटिल छ, अब आउनुपर्ने भयो भन्ने कुरा भयो। अनि त्यो सोचेर अनि म आएको। यहाँ आएपछि थाहा भयो कि यहाँ आएपछि अब हामीलाई त यो अचानकै छाँगाबाट खसे जस्तै भयो। हामीलाई यो के हामीले नसोचेको नजानेको त्यस्तो भयो कि अब यो बिमारको बारेमा हामीलाई त्यति थाहा पनि थिएन यो बिमार कस्तो भन्ने। अरूलाई भनेको त सुनिन्थ्यो। अनि यहाँ आएपछि थाहा भएपछि अब लगातार 3 वर्ष उपचार गर्नुपर्छ भन्नेपछि हामीलाई एकदम अहिले कति वर्ष उपचार छ? 4 वर्ष 5 वर्ष सुरु भयो, अहिले उपचार सुरु भयो भनेपछि 3 वर्षको भनेको अहिले 5 वर्ष भइसक्यो। हजुर, तैपनि उपचार निरन्तर छ। निरन्तर। खर्च कति भयो? पहिला लगभग हामी 3 वर्षको उपचारमा उपचार एकदम सकिसकेको थियो। हजुर, हामी सबै उपचार सकिएर अब नयाँ खोपको तयारीमा जाँदै थियौँ। अनि ठ्याक्क औषधि सिद्धिएको 10 महिनामा फर्क्यो, रिल्याप्स भयो केस। त्यही केस रिल्याप्स भयो। त्यतिको लगभगमा हामीले 35 लाख जति उपचार खर्च गरिसक्यौँ। आफ्नो सम्पत्ति सिद्ध त्यो सबै हामीले उपचार गरिसक्यौँ। हामी त्यति बेला कसैसँग थाहा पनि थिएन, केही पनि थिएन। म विदेशमै थिएँ, ठिकै थियो कमाइ, म उताबाट गर्दै नानीलाई यता उपचार गर्दै गरेँ। आमा एक्लै बसेर उपचार गर्दै गरेँ। अनि अब त ठिक भयो भन्यो। अनि मेरो कम्पनी टुट्यो, म आएको नि अहिले 1.5 वर्ष भयो। आफ्नो सन्तानको नाउँमा नानु मात्रै? अनि 2टा छोरी मेरो। 2टा छ? ठुलो छोरी एउटा 15 वर्षको भयो, 2टा छोरी। भनेपछि अनि अहिले उपचार निरन्तर छ? अहिले निरन्तर उपचार छ। अब फेरि यो केस अहिलेको अलि जटिल छ, धेरै रिस्क जोखिम धेरै छ। अब डक्टरले पनि भगवान्को भरोसा गर्नु भन्नुहुन्छ। अब बोन मेरो ट्रान्सप्लान्टतिर छौँ हामी। भनेपछि एकदमै जटिल अवस्था छ। हजुर,
अब हत्तपत्त यस्तो नानुको कानमा पार्नु नहुने। तर पनि हामी भन्न चाहन्छौँ कुनै बैगुनी दुष्टको आँखा नलाओस्। यो नानुलाई चमत्कारिक हिसाबले स्वास्थ्य लाभ होस् र नानुको आयु 100 वर्ष होस्, नानुले सोचेको इच्छाको सबै कुरा पुरा होस्, आयु लामो होस्। मैले पनि यो भिडियो 10-20 वर्षपछि हेर्दा, तपाईँहरूले हेर्दा नानु एउटा प्रगति गरेर एउटा उन्नतिको शिखरमा चढेको हेर्न पाऊँ र उनलाई पनि मेरो त्यो बेलामा यस्तो अवस्था थियो, अहिले त स्वास्थ्य लाभ गरेर अङ्कल म आएँ नि भनेर उनले खुसीको खबर सुन्नु। तपाईँको घरमा पनि खुसियाली फर्कियोस्। अब म अलिकति आमासँग कुरा गर्छु। आमा, तपाईँको शुभ नाम? मेरो सरिना गौतम। सरिना गौतम। अलिकति ठुलो स्वरमा बोल्न त सक्नुहुन्न, तैपनि अलि बोल्नु होला। अनि छोरीको यस्तो अवस्था छ, धेरै कुरा भन्नु पर्दैन। तपाईँ भक्कानु छोडेर तपाईँहरू हुनुभयो, स्वाभाविक हो। के भन्नुहुन्छ? यस्तो अवस्था छ, छोरीलाई उपचार चलिरहेको छ। अब छोरीको अहिले गीत पनि आयो। तपाईँको छोरी हुन त आफ्नो सन्तान संसारमा सबैलाई उत्कृष्ट लाग्छ। आफ्नो नजरमा आफ्नै छोरी कस्ती छ? ईशु उसलाई दुखे भने कतै दुखे यताउता भन्ने बाबुआमालाई पीडा दिने खाले छैन। एकदमै हुन नसक्नु बस्नु बल्ल यस्तो दुखे भन्नु। पढाइमा एकदम ट्यालेन्ट, सबैमा एकदम पढाइ राम्रो। उनले आफ्नो पीडा वेदना हत्तपत्त बताउँदिन। अब आफ्नो मुटुको टुक्रालाई जब तपाईँले क्यान्सर भएको थाहा पाउनुभयो, त्यो ठ्याक्कै कहिले 4 वर्ष अगाडि थाहा पाउनु। त्यो बेलामा त तपाईँ छाँगाबाट खसेको एकदमै बेहोस जस्तो। अब छोरी अहिले प्रगति गर्दै अगाडि बढ्ने उमेरमा, सानी नानी हुन्, उनको प्रगति गर्ने उमेर छँदैछ। अब एउटा आमाको मनले जहिले पनि प्रार्थना गरिरहेको हुन्छ, बुवाको मनले मेरो सन्तानको आयु लामो होस् भनेर दीर्घायु सुस्वास्थ्यको कामना गर्नुहुन्छ। हामी पनि त्यही भन्छौँ र दुनियाँभरमा सबै दयालु मायालु इमान्दार मान्छेलाई म भन्न चाहन्छु, म पुण्य गौतमले पनि यो कुरा निवेदन गर्न चाहन्छु, कृपया तपाईँहरू आनासुकी मानामुठी भन्छौँ हामी, जसरी हुन्छ जति सक्नुहुन्छ तपाईँहरूले सहयोग पुर्याउनु हो भने अहिले उपचार गर्दा गर्दै उहाँहरूको सिरीखुरी सम्पत्ति सबै सिद्धिएको छ। तपाईँहरूको सहयोगले यो नानुको ज्यान बाँच्छ। त्यसकारण चारधाम तीर्थ पछि जानुहोला, अरू काम पछि गर्नुहोला। यो नानुलाई मुट्ठी खोलेर, हृदय खोलेर 1000, 10,000, 1 लाख कति सक्नुहुन्छ सहयोग गर्नुहोस्। अनि अब तपाईँ धेरै बोल्न सक्ने अवस्थामा हुनुहुन्न। तपाईँहरूलाई मद्दत गर्नको लागि चाहिँ कसैले चाहनुहुन्छ, अब धेरैले चाहनुहुन्छ, तपाईँहरूलाई सम्पर्क गर्ने वा तपाईँहरूलाई मद्दत गर्ने सोझै सम्पर्क नम्बर वा खाता नम्बर बताइदिनुहुन्छ? हजुर, मौखिक आउँदैन। फोन नम्बर कति हो? 98 461 53 225। 98 461 53 225। के नाम छ नागरिकतामा? नागरिकतामा त्यही छ। यहाँ अघि भनिएको नाममा सरिना गौतम नाममा अघिको फोन नम्बर मिलाएर तपाईँले त्यो नम्बरमा आइएमई गर्नु हो भने सिधै सरिना गौतम नाममा आइएमई गर्नु हो र त्यो अघिको नम्बर जो हामीले भनेका थियौँ डिस्क्रिप्सनमा पनि उहाँहरूले राखिदिनु होला, अथवा मिडियाको थ्रु जति पनि मिडियाका साथीहरूले खिच्नु भएको छ उहाँहरूको माध्यमद्वारा पनि यहाँ प्राप्त हुनसक्छ। यो नानीको ज्यान बचाउन कसैले कुनै कसर बाँकी नराख्नु, सबैले मद्दत गरौँ। अब केही भन्न चाहनुहुन्छ? तपाईँ निशब्द हुनुभयो, शब्द नै छैन। नानुले के भन्नुहुन्छ बेला बेलामा ईश्वरले तपाईँलाई? आफू मऱ्यो भने फेरि यही परिवारमा म जन्मिन्छु कि जन्मिन्न भनेर फेरि मेरो बुवा आमाको तपाईँलाई नै पाऊँ भन्ने उनको प्रार्थना। नानु, तिमी त्यसो कहिल्यै नभन्नु, तिमी लामो आयु बाँच्छौ, तिमीलाई डक्टरहरूले बचाउनु हुनेछ, हामी सबैको आशीर्वाद छ, तिमीलाई केही हुँदैन है। अब के गर्ने, रुँदा रुँदै हाँस्नुपर्छ, हाँस्दा हाँस्दै रुनुपर्छ।
यही बिचमा नानुले रेकर्ड गराएको गीतको कुरा गरौँ। कहिलेदेखि गाउने गीत चाहिँ कहिलेदेखि गाउने? तिमीसँगै कुरा गर्छु। कहिलेदेखि गाउँछु? कहिलेदेखि गाएको? कति भयो? अस्ति नै गाएको? हजुर। अनि अहिले गाएको गीत अहिले रेकर्ड भएको छ नि तिम्रो? हुन त त्यो टुक्रा काटेर साथीहरूले हाल्नुहुनेछ। त्यो गीत गाइदेऊ न, 2 टुक्रा 1 टुक्रा अहिले रेकर्ड गराएको। चन्द्रमा छुने थियो आज सम्झेर ल्याउने, रहर त थियो चन्द्रमा छुने थियो आज सम्झेर ल्याउने, बस्दैछु आज दुःख सहेर थपिन्छन् पीडा हुने, बस्दैछु आज दुःख सहेर थपिन्छन् पीडा हुने नहुने, हो टाढै पारी घाम, टाढै पारी घाम, मर्नु न बाँच्नु हो अब कहाँ जाऊँ। आफ्नै मार्मिक जीवन कहानी समेटिएको गीत रहेछ यो। तिमी बाँच्छौ तिमी चिन्ता नलिऊ। यो गीत कसले लेखेको? कसले रचना गरेको? हरिदेशी अङ्कलले। अनि सङ्गीत पनि उहाँकै हो। तिम्रो यो रेकर्ड पनि भइसकेको छ। हरिदेशी सरको च्यानलमा यो गीत छ। उहाँको उसमा जानु हो भने युट्युब च्यानलमा पनि आउँछ। अनि अब तिमी अरू गीत पनि गाउँदैछौ? थप गीत छैन? यही आयो तिम्रो? अरू केही गीतहरू चलेको गीत 1-2वटा गाइदेऊ न, जस्तो तिमीलाई मनपर्ने अलि हिट गीतहरू। हजुर, कति राम्रो गला छ, कति राम्रो कला छ। अब तिमी अब चिन्ता नगर्नु है। तिमीले त्यस्ता एकदमै बुवा आमाको मन रुने किसिमको कुरा कहिले नगरिदिऊ है। तिमी बाँच्छौ। अब आफू मऱ्यो भने भोलि फेरि के होला भन्ने कुरा कहिले नसोच्नु है। तिमी लामो आयु बाँच्नुपर्छ, हाम्रो आशीर्वाद छ। चमत्कारिक रूपमा औषधिले तिमीलाई बचाउने छ। तिमी जस्तो धेरै मान्छे बाँचेका छन्, अङ्कलहरूले तिमीलाई बचाउनु हुनेछ सबैले है। अनि ठुली भएर पढेर के बन्ने लक्ष्य छ? डाक्टर। आफू जस्तै दुखीहरूलाई उपचार गर्ने? बुवा आमाको सपना पनि त्यही छ। तिमीलाई पनि रुन मन लाग्छ अहिलेको अवस्था सम्झेर? रुन्छौ एक्लै? हो, अहिले मामु बाबा रुँदाखेरि मनै एकदमै उ भयो है तिम्रो? तिम्रो पनि आँखामा मैले आँसु देखेको छु, मन थामेर बसेकी छेउ। अनि पढाइमा के फर्स्ट सेकेन्ड के हुन्छ? सेकेन्ड। ल हेर्नुहोस् त साथीहरू, यति राम्रो नतिजा। सेकेन्ड भनेको फर्स्ट नै हो, नेक टु नेक कम्पिटिसन हो। क्लास लिन नि पाउन महिनामा 10 दिन 15 दिन हस्पिटल गइराख्नुपर्छ। ए, क्लास लिन नपाए पनि सेकेन्ड हो भनेपछि यिनले त एकदम 3-4 वर्षै भयो नि क्लास लिन। बोर्ड टपरै हुने खालको दिमाग रहेछ। अहिले त औषधि चलाएको अलि विक छ। यति बेला किमोथेरापी गाह्रो भइरहेको छ। अब डक्टर भयो। जिउ पहिलेदेखि यस्तो मोटो थियो कि पछि? मोटो त पहिलेदेखि हो। यो त बिमारी जस्तै फिल गरेन भन्नु त एकदम जिउ मोटै हो पहिल्यैबाट। अच्छा, उहाँ अब नानुको हामी स्वास्थ्य लाभको कामना गर्दै अर्कोचोटि आउँदा हामी पक्कै पनि आर्थिक सहयोग लिएर आउनेछौँ तपाईँको तैलोमा। म हरिश सरसँग कुरा गर्न चाहन्छु। हरिश सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ। तपाईँको सम्पर्क आफ्नो छँदैछ। अब नानुको लागि तपाईँले गीत लेख्नु हो, गीत रेकर्डिङ गर्दा चाहिँ कस्तो अनुभूति भयो? अब यो सानो नानु, अब अघि पनि मैले भने यति सानो नानी, यति राम्रो प्रतिभा भएको, यति धेरै राम्रो ट्यालेन्ट नानी जो ब्लड क्यान्सर पीडित छन् होइन, उहाँको लागि मैले गीत लेखेँ। उहाँको जीवनकै बारेमा केही उसलाई देखेर मेरो मनमा लागेका कुराहरू शब्दको माध्यमबाट गीतहरू लेखेको छु। र सानो सटिकमा त्यो गीत पनि म गाउन चाहन्छु। सुन्नु त्यसपछि भन्छु। ईश्वर तैले दिएर जन्म कस्तो पीडा थपेर गइस्, ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस्, पिटेर छाती गर्दा नि बिन्ती दुखी खुट्टा नसाने भइस्, पिटेर छाती गर्दा नि बिन्ती
दुखीको पीडा नसुन्ने भइस हो डाँडै पारी घम मर्नु नबाँच्नु भो भन कहाँ जाम मर्नु नबाँच्नु भो अब कहाँ जाम। यो गीत छ यहाँहरूले चाहिँ युट्युबमा डाँडै पारी घाम इस्यु गौतम सर्च गरेर यहाँले चाहिँ हेर्न सक्नुहुन्छ, हरिदेश सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अब नानु इस्युकै विषयमा कुरा गरौँ। यति राम्रो पढाइरहेछ, स्कुल जानै नपाए पनि सेकेन्ड फर्स्ट हुने भनेपछि असाधारण दिमाग छ। नानुलाई जसरी पनि बचाउनु पर्छ भन्ने अभियानमा तपाईँ लाग्नु भएको छ। अब आगामी दिनमा चाहिँ आर्थिक बन्दोबस्त गर्न अरू तरिकाले कसरी मद्दत गर्ने होला? उहाँहरूको अवस्था देख्दा अब उहाँहरूले चाहिँ पहिल्यै धेरै आफ्नो रकमहरू सबै कुराहरू सकाइसक्नु भएको छ होइन। उहाँ अहिले अब अघि पनि उहाँले भन्नुभयो सिर्फ अब भगवान्कै आश गरिराख्नु भएको छ उहाँले। यो अवस्थामा अझै पनि यो नानी यति राम्रो प्रतिभा, यति राम्रो ट्यालेन्ट नानी छिन्, यिनलाई चाहिँ हाम्रा सबै दर्शक श्रोताहरू जसले हेरिराख्नु भएको छ, यदि सक्नुहुन्छ भने तपाईँहरू सबैको साथ सपोर्ट भएको खण्डमा नानीले एउटा आफ्नो रोगबाट मुक्त भएर केही गर्न सक्नेछन्। आफ्नो छोरी सम्झेर, आफ्नो बहिनी सम्झेर नानीलाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि अरू सहयोग जुटाउने कुनै माध्यम जस्तो आइएमईबाट पठाउन सकिने एउटा माध्यम बताउनु, अहिलेसम्म सहयोग जुटाउने क्रम केही छ कि छैन? हामीले भिडियोको लास्टमा राखेका छौँ, उहाँको खाता नम्बर सहित यहाँले हेर्न सक्नुहुनेछ। इस्यु गौतमको गीतमा भिडियोमा लास्टमा उहाँको नाम, मोबाइल नम्बर, त्यसै गरी खाता नम्बर सहित राखेका छौँ। यहाँले सिधै अघि दिनुभएको छ दिदीले नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ। अर्थात् जसरी यहाँहरू सहज हुन्छ त्यसरी चाहिँ जोड दिएर चाहिँ साथ सपोर्ट गर्न सक्नुहुन्छ। हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। अनि अन्तिममा बुवा आमा के भन्न चाहनुहुन्छ? सबैलाई धन्यवाद। हामीले अहिलेसम्म त मैले सहयोग आइराखेको छ, सहयोगबाट जो सहयोगदाताहरू सहयोग गर्नुपर्छ उहाँहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। सहयोगबाटै अहिले उपचार पछिल्लो पालिमा सहयोगबाटै हाम्रो उपचार चलिरहेको छ। अझै पनि आशा छ हामीलाई एउटा गुणा उसको हामीले माथि आधार भएको उसलाई हेरेर सहयोग उसको खुसी उसको हौसला देखेर हामी यहाँसम्म हामीलाई हिम्मत आशा छ, हजुरको आशाले गर्दा हिम्मत देखेर हौसलाले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। आशा छ अझै तपाईँहरूले सहयोग गरिदिनुहुन्छ। अनि आमा के भन्नुहुन्छ तपाईँ शरीर? हजुर, अनि तिमी हात जोडेर के भन्न चाहन्छौ? अनि मलाई प्राण जोगाइदिनुहोस्, मेरो ज्यान जोगाइदिनुहोस्, मद्दत गर्नुहोस्, केही भन्नु? हजुर, त्यति हो। अन्तिममा छौँ साथीहरू, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो शोकको पीडाको क्षण हो, तैपनि रुँदा रुँदै हाँस्नु परेको छ। जिन्दगी नै यस्तै रहेछ। धैर्य धारण गर्नुहोस्। नानुलाई अवश्य उपचार भएर उनी निको हुने छिन् र उनले तपाईँहरूको सपना साकार बनाउने छिन्। सरले पनि धेरै गर्नुभएको छ, हरि सरले। र यति भन्दै सम्पूर्ण महानुभावलाई, देश विदेशमा रहेर यो भिडियो हेर्ने सबै साथीहरूलाई म के भन्न चाहन्छु भने पुण्य गौतमको तर्फबाट यही अपिल छ कि कृपया तपाईँहरूले एकदमै दयालु हुनुहुन्छ, तपाईँहरू जागरुक भएर यो नानुलाई ज्यान बचाउनको निम्ति सहयोग गरिदिनु होला। हस्, नमस्कार, अभिवादन।